यो स्मार्ट इङ्ग्लिस लर्नर्स हो। दिनको लागि 10 अङ्ग्रेजी शब्दहरू। डे 4 सुन्दर ब्युटिफुल ब्युटिफुल ब्युटिफुल। गाह्रो डिफिकल्ट डिफिकल्ट डिफिकल्ट। फरक डिफ्रेन्ट डिफ्रेन्ट डिफ्रेन्ट। महत्त्वपूर्ण इम्पोर्टेन्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट। गाउँ भिलेज भिलेज भिलेज। देश कन्ट्री कन्ट्री कन्ट्री। भाषा ल्याङ्ग्वेज ल्याङ्ग्वेज ल्याङ्ग्वेज। यात्रा जर्नी जर्नी जर्नी। बजार मार्केट मार्केट मार्केट। झ्याल विन्डो विन्डो विन्डो। सुन्दर ब्युटिफुल ब्युटिफुल ब्युटिफुल। गाह्रो डिफिकल्ट डिफिकल्ट डिफिकल्ट। फरक डिफ्रेन्ट डिफ्रेन्ट डिफ्रेन्ट। महत्त्वपूर्ण इम्पोर्टेन्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट। गाउँ भिलेज भिलेज भिलेज। देश कन्ट्री कन्ट्री कन्ट्री। भाषा ल्याङ्ग्वेज ल्याङ्ग्वेज ल्याङ्ग्वेज। यात्रा जर्नी जर्नी जर्नी। बजार मार्केट मार्केट मार्केट। झ्याल विन्डो विन्डो विन्डो। सुन्दर ब्युटिफुल ब्युटिफुल ब्युटिफुल। गाह्रो डिफिकल्ट डिफिकल्ट डिफिकल्ट। फरक डिफ्रेन्ट डिफ्रेन्ट डिफ्रेन्ट। महत्त्वपूर्ण इम्पोर्टेन्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट। गाउँ भिलेज भिलेज भिलेज। देश कन्ट्री कन्ट्री कन्ट्री। भाषा ल्याङ्ग्वेज ल्याङ्ग्वेज ल्याङ्ग्वेज। यात्रा जर्नी जर्नी जर्नी। बजार मार्केट मार्केट मार्केट। झ्याल विन्डो विन्डो विन्डो।